हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। म आज बनाउँदैछु भेडे खुर्सानी र आलुको तरकारी। ल यसको लागि मैले यहाँ प्यान बसाइसकेकी छु र यसमा म राख्दैछु 2 ठुलो चम्चा तेल। र तेल तातेपछि मैले यसमा फुराएँ आधा सानो चम्चा जिरा। त्यसैगरी 2टा हरियो खुर्सानी मसिनो गरेर काटेर लिएको छु, त्यसलाई राखेँ। र मैले यहाँ लिएको छु एउटा ठुलो प्याज, त्यसलाई राखेँ। ल अब प्याज यतिको भएपछि मैले यसमा राखेँ केही करी पत्ताहरू। र मैले यसमा राखेँ आधा सानो चम्चा बेसार। र मैले यहाँ लिएको छु 200 ग्राम जति मसिनो आलु। यसलाई मैले उसिनेर अनि राखेकी हुँ। र अब म यसमा राख्दैछु नुन आफ्नो स्वाद अनुसार। मिक्स गरिदिउँ। आलुलाई धेरै बेर पकाउन पर्दैन अब, किनभने यसलाई पहिला नै बोइल गरिसकेको छ। अब यसलाई 1-2 मिनेट जति यो हल्का रातो रातो हुने बेलासम्म यसलाई फ्राई गर्नुपर्छ। र आलु यतिको फ्राई भएपछि मैले यसमा राखेँ 1 ठुलो चम्चा लसुन र अदुवाको पेस्ट। मिक्स गरिदिउँ। र अब मैले राखेँ 2टा मिडियम साइजको टमाटर, जसलाई मसिनो गरेर काटेर लिएको छु। र म थोरै नुन राख्दैछु टमाटरको लागि। चलाइदिउँ। अब यसलाई छोपेर 1-2 मिनेट जति टमाटर गलुन्जेल जति पकाउने। टमाटर पनि अब गलिसकेको छ। र अब म यसमा राख्दैछु आधा सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो। त्यसैगरी 1 ठुलो चम्चा जिरा र धनियाको पाउडर। यदि हजुरहरूलाई भेडे खुर्सानीको तरकारी पिरो धेरै बनाउन मन पर्छ भने यसमा रातो धुलो खुर्सानी पनि राख्न सक्नुहुन्छ। र अब म यसमा राख्दैछु 2टा मिडियम साइजको हरियो भेडे खुर्सानी, जसलाई मैले यसरी ठुल्ठुलो पिस पारेर काटेर लिएकी छु। र मैले थपेँ फेरि केही नुन आफ्नो स्वाद अनुसार। अब यसलाई राम्ररी चलाइदिउँ। यो तरकारीमा चाहिँ पानी हामी नराखिकन बनाउँछौँ। पानी नराखिकन बनाउँदा यो मिठो बन्छ।
र अब यति भएपछि मैले यसमा राखेँ केही धनियाँको पत्ताहरू। र अब यसलाई छोपेर 3-4 मिनेट पकाउनु पर्छ। र अब आलु र भेडे खोर्सानीको तरकारी बनेर रेडी भएको छ। एकदमै मिठो देखिएको छ। म यसमा राख्दैछु अब बाँकी रहेको धनियाँ पत्ता। भेडे खोर्सानी र आलुको तरकारी अब खानुको लागि रेडी भएको छ। हजुरहरूलाई यो रेसिपी मन पर्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, शेयर गरिदिनु होला र यस्तै प्रकारको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। फेरि पनि यस्तै मिठो प्रकारको रेसिपी लिएर आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।